ओके ओके यहाँ जाऊँ ल जस्तै हामी यहाँ केमा छौँ तपाईँको अहिले पार्टिकुलर युजरभित्र नै छौँ होइन युजर 1 भित्र छौँ विच इज अ नन पावरफुल युजर हो हाम्रो र तपाईँको त्यसमा तपाईँको हाम्रो कम्प्युटर नेम के छ होस्ट 1 छ होइन र हामी त्यसको पार्टिकुलर केमा छौँ होम फोल्डरमा छौँ ल अब आज हामीले पढ्ने टपिक भनेको चाहिँ के हो भन्दाखेरि वी आर गोइङ टु लर्न रिगार्डिङ द जस्तै हामीले फाइलहरू बनाउनहरू सिक्यौँ होइन फाइलहरूको बारेमा हेऱ्यौँ फाइलहरूमा के कन्टेन्टहरू हुँदो रहेछ रिगार्डिङ द साइजहरू होइन फाइलहरूको साइजहरू रिलेट फर्ममा हेर्नुपर्ने लोकेट गर्नुपर्ने क्रेडिट गर्नुपर्ने डिलिट गर्नुपर्ने कुराहरू हामीले गऱ्यौँ होइन र मुभ गर्नुपर्ने पार्टिकुलर एउटा लोकेसनदेखि अर्को लोकेसनतिर मुभ गर्नु पर्यो त्यो हामीले गऱ्यौँ अब चाहिँ आज चाहिँ हामी पढ्ने भनेको चाहिँ तपाईँको फाइल्स एन्ड फोल्डर तपाईँको फाइल एन्ड फोल्डर ओनरसिप भनेर भन्छ ल ओनरसिप भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको पार्टिकुलरली कुनै पनि एउटा फाइल चाहिँ त्यसको चाहिँ तपाईँको ओनरको हो भन्ने कुरा आउँछ कि ओनर भनेको चाहिँ कसले क्रिएट गरेको सुरुमा यस्तो पनि हुन्छ हरेक ओनर यसरी हरेक क्रिएट गर्ने पर्सन्स हरेक क्रिएट गर्ने तपाईँको युजर चाहिँ ओनर हुन्छ भन्ने हुँदैन ल बाई डिफल्ट चाहिँ के हुन्छ डिफल्टमा चाहिँ क्रिएट गर्ने युजर नै तपाईँको ओनर हुन्छ तर यो हुँदैन हरेक टाइममा तपाईँको चाहिँ ओनर भनेको चाहिँ क्रिएट गर्ने पर्सन हुन्छ भन्ने हुँदैन द्याट मिन्स वी क्यान चेन्ज इट हो कि चेन्ज गर्न पाइयो भनेको लाइक युजर 1ले क्रिएट गर्यो भने ओनरको त कसले क्रिएट गरेको युजर 1 हो नि त तर पछि गएर मैले होइन युजर 2 चाहिँ मेरो ओनर बनाउनु पर्यो भन्दा म बनाउन सक्छु कि सो ओनरको हो भन्ने कुरा आउँछ त्यो पार्टिकुलर तपाईँको युजरलाई तपाईँको ग्रुप कुन ग्रुपमा बिलङ गर्छ होइन त्यो कुराहरू आउँछ र अरू भनेको चाहिँ नर्मली यसमा चाहिँ तपाईँको ओनरसिप एउटा कुरा भयो र साथसाथै अर्को कुरा के पनि हुन्छ भने तपाईँको पर्मिसन्सहरू पनि हुन्छ कि अर्को के हुन्छ तपाईँको पर्मिसन्सहरू हुन्छ र डिफ्रेन्ट पर्मिसनहरू हुन्छ जस्तै मानौँ ओनरले के गर्न पाउँछ त जसले क्रिएट गरेको उसले के गर्न पाउँछ त मेबी रिड मात्रै गर्न पाउँछ मेबी राइट मात्रै गर्न पाउँछ मेबी एक्जिक्युट मात्रै गर्न पाउँछ या साथसाथै तपाईँको उसले 3टै फङ्सनहरू गर्न पाउँछ त किन भन्दाखेरि जस्तै यहाँनिर गएँ म ओके लेट मी गो ओभर हियर यहाँ गएँ म मलाई के गर्नु पर्यो भन्दाखेरि डिफल्ट लेट मी चेक इट आउट वान अफ द लाइक एउटा सर्टेन मैले हेरेँ ल मसँग थुप्रैहरू फाइल्सहरू छ होला सो लेट मी गो ब्याक टु द आई थिङ्क अन द डकुमेन्ट्स मसँग डिफ्रेन्ट फाइल्सहरू छ ls-l गरेँ यस अफकोर्स मसँग के छ तपाईँको दुईवटा छ एउटा एबिसी भन्ने पनि छ abc.2 पनि छ र प्लस फोल्डरहरू पनि छ होइन र फाइल्सहरू पनि छ ल यहाँनिर इनसाइडमा तपाईँले जहाँ क्रिएट गर्दा पनि भयो त्यो फरक पर्दैन सो अहिले मैले हेर्ने भने चाहिँ यो मेरो फाइलको लागि नै हेरेँ मैले होइन यो फाइलको लागि हेर्छु भने चाहिँ यो मेरो फर्स्ट भनेको चाहिँ कसको लागि हुन्छ तपाईँको पार्टिकुलर जसले तपाईँको के गर्छ ओनर भनेको चाहिँ जसले क्रिएट गर्यो त्यसको लागि पर्मिसन भयो होइन सो रिड राइट अनि यो जुन ब्ल्याङ्क छ एउटा तपाईँको के छ हाइफन छ यो भनेको चाहिँ कसको लागि भयो तपाईँको यो चाहिँ पार्टिकुलर ग्रुपको लागि भयो जुन ग्रुपमा चाहिँ तपाईँको के गर्छ त्यो युजर बिलङ गर्छ र यो तपाईँको चाहिँ लास्टको चाहिँ के हो तपाईँको अदर्सको लागि हो कि भनेको जस्तै यहाँनिर यसलाई हेर्छौँ भने लास्टमा पनि हामीले यसको बारेमा हेरेको छ जस्तै मैले कपी गरेँ यो 3टा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै यहाँ हेर्नुहुन्छ भने चाहिँ द भेरी फर्स्ट थिङ भनेको चाहिँ ओके यहाँनिर जाऊँ द भेरी फर्स्ट थिङ जुन छ तपाईँको यो कुन छ आरडब्लु अनि हाइफन यो फर्स्टको जुन छ नि यो चाहिँ कसको लागि हो तपाईँको पर्मिसन फर वाट फर ओनरको लागि पर्मिसन हो कि यो चाहिँ ओनर भनेको तपाईँको बाइ डिफल्ट ओनर को हो त भन्दाखेरि ओनर भनेको अहिले युजर 1 तपाईँको ओनर हो कि यो ग्रुप नेम तपाईँको एउटै हुन्छ भन्ने हुँदैन है मैले भनेको छु यो ग्रुप नेम भनेको मेबी सेल्स हुनसक्छ मेबी मार्केटिङ हुनसक्छ तर बाइ डिफल्ट हामीले युजर क्रिएट गर्दाखेरि चाहिँ त्यही ग्रुप क्रिएट गर्ने भएको कारणले चाहिँ यो भयो तर के हुनसक्छ तपाईँको यो ग्रुपको नेम डिफ्रेन्ट हुनसक्छ यो सेकेन्ड भनेको चाहिँ ग्रुप हो यो फर्स्ट भनेको चाहिँ के हो तपाईँको ओनर हो ल भनेपछि यो सुरुको पर्मिसन भनेको चाहिँ के हो तपाईँको ओनरको लागि पर्मिसन रहेछ सो वाट आर द पर्मिसन्स राइट नाउ जस्तै हामी पर्मिसन्सको कुरा गर्छौँ भने एडभान्स पर्मिसन पनि हामी जान्छौँ तर अहिले बाइ डिफल्ट चाहिँ के छ आर भनेको चाहिँ रिड हो ल बुझ्नुभयो नि डब्लु भनेको के हो तपाईँको राइट र यो एक्स भन्छ अहिले एक्स त यहाँ लेखेको छैन बट स्टिल दो एक्स भनेको चाहिँ के हो तपाईँको एक्जिक्युट गर्न सक्नु कि यो 3टा के हुन्छ तपाईँको पर्मिसन्सहरू हुन्छ भनेपछि तपाईँको पार्टिकुलर युजर ओनरले के पर्मिसन पायो भन्दाखेरि उसले तपाईँको रिड एन्ड राइट मात्रै पर्मिसन पाउँदैन एक्जिक्युट गर्ने पर्मिसन पाउँदैन उसले के गर्नु पर्यो भने त्यो गर्न पाउँदैन जस्ट रिड गर्न पाउँछ राइट गर्न पाउँछ क्यानट
के गर्न पाउँदैन उसले तपाईको एक्जिक्युट गर्न पाउँदैन। ओके, सो सेकेन्ड पर्मिसनको कुरा गर्छु भने जस्तै तपाईको अर्को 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 के हुन्छ तपाईको जुन सेकेन्डको छ के छ RW त्यसको पनि सेम नै छ ल। यो तपाईको सेकेन्ड पर्मिसन भनेको चाहिँ कसको तपाईको यो चाहिँ पर्मिसन अफ ग्रुप हो ल, यो ग्रुपको पर्मिसन। त्यसमा पनि अहिले चाहिँ हाम्रो के रहेछ तपाईको रिड एन्ड राइट नै रहेछ कि भनेको एक्जिक्युट गर्ने पर्मिसन यिनीहरुमा छैन भन्ने बुझ्नु पर्यो अहिलेको लागि। बुझ्नुभयो नि, यति रहेछ। र अर्को जुन हाम्रो लास्टको छ R-हाइफन यसको चाहिँ के हो तपाईको अदर्सको लागि हो। सरी अदर्स, अदर्स भनेको चाहिँ के हो भन्दाखेरि जुन चाहिँ त्यो एउटा ओनर बाहेक ओके र ओनर बिलङ गर्ने ग्रुप, यो ग्रुप को हो भन्दाखेरि चाहिँ ओनर बिलङ गर्ने ग्रुप है, ट्राई टु अन्डरस्ट्यान्ड। बुझ्नुभयो नि, यो चाहिँ के हो तपाईको, यो चाहिँ को हो त त्यसो भए भन्दाखेरि यो ग्रुप चाहिँ को हो त भन्दा यो जुन ओनर, जस्तै मानौ तपाईको युजर 1 भन्ने क्रिएट गर्नु भएको छ र युजर 1 चाहिँ तपाईको सेल्स डिपार्टमेन्टमा पर्दो रहेछ, त्यही भएर तपाईले सेल्स भन्ने ग्रुप क्रिएट गर्नुभयो। ओके, र सेल्स भित्र मेबी अरु युजर 2 युजर 3 युजर 1 देखि युजर 7 सम्मका युजरहरु बिलङ गर्दो रहेछ र मार्केटिङ भन्ने छ जसमा तपाईको युजर 8 देखि अरु पर्दो रहेछ के, त्यसरी सिरियली हामीले क्रिएट गरेको रहेछ। फर एक्जाम्पल भने युजर 1 देखि युजर 7 सम्म चाहिँ के हुन्छ यो ग्रुपमा बिलङ गर्ने भयो कि अहिलेको लागि युजर 1 भन्ने ग्रुपमा बिलङ गर्ने भयो ल। सो यो पर्मिसन चाहिँ कसको लागि हुन्छ हो, त्यो युजरहरुको लागि हुन्छ, युजर 1 देखि युजर 7 सम्मको लागि हुन्छ ल। भनेको चाहिँ ओनर जुन ग्रुपमा बिलङ गर्छ त्यो ग्रुपलाई डिनोट गरेको हो कि यो भनेको। र जुन तपाईको आर छ यो चाहिँ के को लागि भयो तपाईको चाहिँ अदर्स भनेको एक्सेप्ट देम हैन, त्यो बाहेक अरूहरुको लागि भयो कि। र यसमा चाहिँ तपाईको पर्मिसन के मात्रै छ, सिर्फ रिड मात्रै पर्मिसन छ ल, राइट गर्नुपर्ने एक्जिक्युट गर्नुपर्ने पर्मिसनहरु छैन। बुझ्नुभयो नि, यो के छैन तपाईको यो पर्मिसन्सहरु छैन ल। सो लेट मी गो ब्याक टु हियर। सो यहाँ म्याडम कसैको पछाडी ड्यास छ, कसैमा डबल ड्यास छ नि, त्यो खास के हो त्यसको अर्थ? त्यो भनेको ब्ल्याङ्क छोडिदिएको तपाईको जम्मा 3टा पर्मिसन हुन्छ नि त, एउटा रिड राइट एक्जिक्युट हुन्छ। रिड राइट भयो पछाडी तपाईको एक्जिक्युट हुनु पर्थ्यो कि, तर एक्जिक्युट पर्मिसन छैन भने यो चाहिँ ब्ल्याङ्क हो कि, त्यही भएर रिड राइट 3 डिजिट जस्तै खालको 3टा उसमा हुनु पर्यो। 3टा हुन्छ पर्मिसन, रिड राइट एक्जिक्युट हुन्छ। अब यसमा अदर्सको लागि हेर्छु भने रिड मात्रै छ, हाइलाइटेड भनेको पर्मिसन हुनु, पछाडीको चाहिँ नभएको कि नदिएको। अनि त्यो फर्स्टमा चाहिँ सुरुमा ड्यास भएको त्यो चाहिँ सुरुकै हो त्यो। यो त तपाईको अनि लास्ट टाइम हामीले स्टडी गरेको थियो त, यो भनेको के हो तपाईको फाइललाई के गर्छ हाइफन। बुझ्नुभयो, डी भनेको के हो डाइरेक्टरी, एल भनेको बुझ्नुभयो। ए हजुर हजुर, यो के हो तपाईको जस्तै यो त हाम्रो फोल्डर हो फोल्डर हो नि, यो भनेको डाइरेक्टरी हो। यो तपाईको हाइफन मात्रै छ भने यो के हो तपाईको फाइल भयो। बुझाउँछ कि, एल छ भने लिंक हो। ओके, त्यो कुराहरु भयो। सो लेट मी गो ओभर हियर। जस्तै अब यहाँनिर चाहिँ तपाईको जस्तै हामीसँग चाहिँ हैन, यहाँनिर तपाईको थुप्रै जस्तै मैले के गरे सीडी जस्तै लेट मी गो ब्याक टु द युजर होम फोल्डरमा जान सकिन्छ। जस्तै यहाँ तपाईको हेरे मैले थुप्रै तपाईको के छ यहाँनिर फाइल्सहरु हामीले देख्न सकिन्छ। जस्तै लेट मी गो ओभर हियर। एउटा कुनै पनि हामीले के गर्न सकिन्छ, एउटा तपाईको एउटा कुनै पनि कन्टेन्ट बनाएर त्यहाँनिर हामीले कुनै इन्ट्रीहरु चाहिँ राख्न सकिन्छ ल। जस्तै यसमा गएर हामीले राख्नु पर्यो पनि राख्न सकिन्छ। जस्तै लेट मी गो ब्याक ल, यहाँ म गएँ, मलाई एउटा के कुराहरु हुन्छ नि, यो तपाईको नर्मली यो जुन फोल्डरहरु हुन्छ हैन, जस्तै यो सरी यो तपाईको पर्मिसनहरु हुन्छ, यो पर्मिसनलाई चाहिँ नर्मली एउटा नम्बरले डिनोट गर्ने गर्छ के खासमा चाहिँ। बुझ्नुभयो नि, देयर इज अ पार्टिकुलर नम्बरले पनि हुन्छ हैन, म नेम बेसिस नै दिन्छु भन्दा पनि हुन्छ। ओके, सो यु क्यान के भन्छ त्यो इन्फर्मेसनहरु तपाईले राख्दाखेरि हुन्छ। जस्तै मैले एउटा कुनै पनि तपाईको के गरे क्याट गर्छु, एउटा तपाईको फाइल बनाउँछु ल, मेबी मैले बनाए एउटा पर्मिसन भन्ने एउटा म फाइल बनाउनु भएन यहाँ भनेको पर्मिसनहरुको म कन्टेन्ट राख्ने भएँ। जस्तै यो पर्मिसनहरु चाहिँ के हुन्छ भन्दाखेरि जस्तै नर्मली 4 नम्बरले चाहिँ के भन्छ, 4 भनेको चाहिँ तपाईको के हो रेड भनेर डिनोट गर्छ ल, 4 ले। बुझ्नुभयो नि, यो डिनोट गर्छ। यदि तपाईको त्यसमा तपाईको 2 छ भने 2 ले के डिनोट गर्छ तपाईको राइट भन्ने पर्मिसन गर्छ डब्लु। र यदि 1 हो भने चाहिँ त्यो 1 ले के डिनोट गर्छ भन्दाखेरि तपाईको 1 भनेको तपाईको एक्जिक्युट भन्ने डिनोट गर्छ ल। सो दिज आर द तपाईको एक्जिक्युट भनेको एक्स ले डिनोट गर्छ। यो भयो। र यदि तपाईको पर्मिसन दिँदाखेरि तपाईले 7 भनेर दिनुभयो मानौ, ओके, इफ यु गिभ द 7 हो, यो 7 भनेको चाहिँ के भन्छ भन्दाखेरि 7 भनेको 4 + 2 + 1 हो के, भनेपछि यसमा तपाईको के बिलङ गर्ने भयो, यसमा बिलङ गर्ने भयो रिड, रिड प्लस तपाईको के हुन्छ राइट
सेकेन्ड भनेको राइट प्लस के हुने भयो तपाईँको एक्जिक्युट भन्छ यो नम्बरहरू हुन्छ है। अर्को हुन्छ तपाईँको 6 यो 6 भनेको चाहिँ के हुन्छ भने 6 भनेको तपाईँको 4 + 2 होला भनेपछि के बिलङ गर्यो रिड प्लस अर्को के बिलङ गर्छ राइट ल यो 6 दिए भने मैले के हुन्छ तपाईँको रिड राइट भन्ने कुरा बुझाउँछ। यो चाहिँ तपाईँको न्युमेरिक डिनोटेसन हुन्छ ल यसको चाहिँ बुझ्नुभयो नि। 5 भनेको के हुन्छ त्यसो भए 5 भनेको 4 + 1 ओके भनेपछि के हुने भयो तपाईँको यो चाहिँ रिड प्लस एक्जिक्युट ल राइट नदिने यो भयो। अर्को भनेको तपाईँको 3 हुन्छ जम्मा यो नम्बरहरू हुन्छ तपाईँको 1 to 7 सम्म 1 to 7 सम्म नम्बरहरू हुन्छ ल। सो 3 भनेको चाहिँ तपाईँको के हुन्छ 2 + 1 हुन्छ ल 2 + 1 भनेपछि के भयो 2 भनेको तपाईँको के हुन्छ राइट रेडी गर्ने एक्जिक्युट र फाइनली के हुन्छ 2 भनेको त तपाईँको के भयो 2 भनेको चाहिँ त्यो भइहाल्यो रिड भइहाल्यो। सो लास्टमा 1 भनेको एक्जिक्युट भइहाल्यो। सो यसरी जम्मा के हुन्छ तपाईँको 1 2 3 4 5 6 7 7 सम्म चाहिँ तपाईँको पर्मिसन्स नम्बरहरू हुन्छ ल। सो यो पर्मिसन नम्बरले चाहिँ के गर्छ यो कुराहरू डिनोट गर्छ। यसलाई सेभ गरेर राख्दाखेरि भयो तपाईँले होइन पछि गएर यसो हेर्नको लागि चाहिँ चाहियो भने यु क्यान सेभ इट नो इस्यु फर द्याट। सो हेर्न सक्नुहुन्छ क्याट पर्मिसन ओके यो कुराहरू हुन्छ ल। यो चाहिँ राखेको ल सेभ गरेर यो पर्दैन यो गरिरहनु पनि पर्दैन जस्ट थाहा भयो भने यो राखेको मात्रै हो ल तपाईँको। दिज आर द पर्मिसन्सहरू हुन्छ ल पर्मिसन लेभल्सहरू भनौँ न एक किसिमले पर्मिसन नम्बर्सहरू भन्दा पनि हुन्छ ल पर्मिसन डिनोटेसन भन्दा पनि हुन्छ ल न्युमेरिक डिनोटेसन भन्दा पनि हो। ओके यो कुराहरू हुन्छ कि अब जस्तै मलाई ब्याक टु यहाँ जानु छ मलाई अब कुनै पनि मैले चेन्जेस गर्नु पर्यो कि राइट नाउ बुझ्नुभयो नि मैले केहीको लागि चेन्जेस गर्नु पर्यो जस्तै म फेरि डकुमेन्ट्समै गएँ म त्यो के भन्छ मेरो त्यहाँनिर उत्योहरू छ त्यसले हाल्दा नै म चेन्ज गर्नु भयो ल LS-L नत्र LL गर्दाखेरि पनि भयो। जस्तै लेट मी चेन्ज द लेट मी एड द एक्जिक्युट टु अल अफ देम के जस्तै एबिसीमा मलाई के गर्नु छ पर्मिसन एक्जिक्युट अरू तपाईँको कुनै पनि एउटा पर्मिसन दिनु पर्यो ल के पर्मिसन दिने त भन्ने कुरा आउँछ। कसरी दिन्छ भन्दाखेरि पर्मिसन दिनको लागि चाहिँ तपाईँको CH मोड ल युज CH मोड चेन्ज मोड भन्छ चेन्जिङ पर्मिसनको लागि कमान्ड चलाउनु पर्छ बुझ्नुभयो नि। अनि तीनटा हुन्छ युजर ग्रुप अदर्स ल। सो युजरको लागि के पर्मिसन दिन चाहनुहुन्छ तपाईँ म युजरको लागि फुल पर्मिसन दिन चाहन्छु ल जसले तपाईँको युजर भनेको चाहिँ जसले क्रिएट गर्छ त्यसले म फुल पर्मिसन दिन चाहन्छु भने चाहिँ मैले कति दिनु पर्यो 7 ठिक छ। अनि अर्को भनेको तपाईँको ग्रुपको लागि म के गरौँ ग्रुपको लागि चाहिँ म लाइक आई वान्ट टु गिभ द रिड अर्ली रिड भनेको कति हुन्छ तपाईँको 4 मात्रै हुन्छ ल। सो रिड मात्रै गर्न पाओस् ग्रुपको लागि अरूहरूले के गर्न पाओस् अरूहरूले चाहिँ के गर्न पाओस् अरूले पनि तपाईँको रिड गर्न मात्रै पाओस्। सो यसरी तपाईँले के गर्न सक्नुहुन्छ यो पर्मिसन्सहरू दिन सक्नुहुन्छ र मैले चाहिँ के भने ओनरको लागि फुल पर्मिसन ग्रुपको लागि गर्न पाउँछ अरूले पनि के गर्न पाउँछ रिड मात्रै गर्न पाउँछ। यो तीनटा नम्बर भनेको 1 ओनर सेकेन्ड ग्रुप थर्ड भनेको अदर्स ल। अनि गिभ द फाइल नेम के छ abc2.txt को लागि मैले भयो हेरौँ ल LL देख्नुभयो के देख्नुभयो ओके राइट नाउ फर द युजर के छ फर द ओनर the permission is full permission. It can do anything. It can read it, it can write it, it can execute it. Okay. For the second one, it has a permission of what? Read, write, and read mother permissions. The third one, के छ तपाईको यहाँनिर चाहिँ the permission of what? Safe read mother. So यसरी हामीले चाहिँ के गर्न सकिन्छ भने पर्मिसन चेन्ज गर्न सकिन्छ के तपाईले बुझ्नुभयो। सो यसरी हामीले चेन्ज गर्दाखेरि हुन्छ ल। जस्तै अब अहिले हामी यही लोकेसनमा छौँ जस्तै आई थिङ्क CCNA भित्र कुनै एउटा फाइलहरू छ कि जस्तै के भित्र CCNA भित्र के छ केही पनि रहनेछ ल NP भित्र केही पनि रहनेछ। सो लेट मी क्रिएट वान अफ द ब्ल्याङ्क फाइल टच गरेँ मैले म के गर्छु मलाई मानौँ CCNA भित्र मेबी आई वान्ट टु क्रिएट समथिङ लाइक द file1 भन्ने क्रिएट गर्नु पर्यो ल file1.txt भन्ने क्रिएट गर्नु भयो। सो आई वान्ट टु चेक इट आउट CCNA छ त्यसमा पनि त्यही पर्मिसन्सहरू छ। जस्तै मलाई डिफ्रेन्ट लोकेसनको लागि गर्नु पर्यो भने चाहिँ के गर्ने CH मोड सेम फिचर जस्तै मलाई 7 गर्नु पर्यो र अर्कोको लागि चाहिँ मलाई के गर्नु छ भने युजरको लागि चाहिँ तिनवटा फुल पर्मिसन त दिँदा पनि भयो नो इस्यु। अर्कोको लागि तपाईँको के गर्नु पर्यो भने मलाई रिड एन्ड एक्जिक्युट पर्मिसन दिनु पर्यो र रिड एन्ड एक्जिक्युट पर्मिसन दिनु पर्यो अर्को लागि जस्तै कति के भन्छ ग्रुपलाई र तपाईको अर्को लास्टलाई चाहिँ के गर्नु पर्यो जस्ट रिड मात्रै पर्मिसन दिन्छु ल भनेको युजरलाई फुल पर्मिसन अर्कोलाई रिड एन्ड एक्जिक्युट मात्रै र अर्कोलाई के गर्ने तपाईको 4 भनेको चाहिँ अल के भन्छ जस्ट रिड मात्रै पर्मिसन दिने ल। अनि युजर चाहिँ कहाँ छ तपाईँ यसरी कसको लागि
CCNA भित्र तपाईको फाइल 1.txt को लागि तपाईले के गर्नुभयो यो पार्टिकुलर पर्मिसनहरु दिनु भयो अब हैन म फोल्डरको लागि लगाउँछु नि त हैन फोल्डरको लागि के छ पर्मिसन हेर्नु त रिड राइट अहिलेको लागि डिफल्ट पर्मिसनहरु हेर्नु पर्यो LL मैले के गरे मानौ त्यो अगाडिको हेर्दाखेरि भयो LL CCNA गर्नुभयो भने हाम्रो चेन्जेस भयो भएन हैन दुईटाले तपाईको एक्जिक्युट गर्ने पर्मिसन छ रिड एन्ड एक्जिक्युट गर्ने पर्मिसन छ राइट पर्मिसन छैन कसलाई ग्रुपलाई रिड मात्रै पर्मिसन छ हामीले गरे जस्तो त भएन हैन यो भयो युजरलाई पर्मिसन लाइक इफ यु चेन्ज फर द सर्टेन जस्तै के हुन्छ भने फोल्डरमा चाहिँ जहिले पनि यो कुरा हुन्छ कि फोल्डर भित्र पनि सब फोल्डर भित्र पनि तपाईको फाइल्सहरु त्यो हुन्छ कि त्यो भएर भनेको चाहिँ नर्मली कल्ट एज अ रिकर्सिभ हामी के गर्छौं तपाईको रिकर्सिभ गर्ने गर्छौं कि सो मलाई हेर्नु पर्यो जस्तै मैले हेर्नु मेबी आई वान्ट टु चेक इट आउट chmod -l अब यो भर्बर्स हेर्दा पनि हुन्छ तपाईले केही चेन्जेस गर्नुभयो भने यु क्यान डु दैट हैन यो के भयो त के प्रोसेसहरु भयो के चेन्ज गरे मैले भन्ने कुराहरु म हेर्न सक्छु कि त्यो कुराहरु देखाउँछ र रिकर्सिभ भनेको चाहिँ नर्मली कुनै पनि फाइल्स एन्ड डाइरेक्टरी भित्र फाइल्स त हुँदैन हैन फाइल्स भित्र एउटा मात्रै फाइल हुने भयो अन्तिममा त्यो फाइल भित्र पनि फाइल राख्न मिल्छ त मिलेन नि त डाइरेक्टरी भित्र चाहिँ के हुन्छ तपाईको अरु पनि हुन्छ कि सो तपाईले के गर्न सक्नुहुन्छ यु क्यान डु -r ल जस्तै मैले गरे अहिले हेर्छु मैले के गरे chmod पहिला हेर्नु पर्यो मलाई के हेर्नु पर्यो भने ll गरे हेरे मैले अनि मसँग के छ तपाईको CCNA छ अब CCNA एउटा फाइलहरु बनाऊँ ल या फोल्डरहरु बनाउँदा हो mkdir CCNA भित्र एउटा फाइलहरु बनाउनु पर्यो मेबी CCNA तपाईको 1 भनेर बनाए ल मैले ओके ll CCNA गरे हेर्नु पर्यो के भयो बन्यो नि हैन बन्यो ठीक छ त्यसमा तपाईको डिफरेन्ट पर्मिसन्सहरु छ अहिले अर्को भनेको चाहिँ लेट मी चेक इट आउट फर सर्टेन फाइल अगेन एउटा फाइल पनि बनाऊँ सो फाइल बनाउनु कति तपाईको फाइल 1.txt छ अर्को पनि बनाउनु पर्यो फाइल 2.txt कन्टेनर राख्दा हुन्छ है फाइल 3.txt मैले यसरी बनाए ल ll CCNA अनि बाइ डिफल्ट बन्ने तपाईको फाइल्सहरुको पर्मिसन डिफल्टमा त्यही नै हुन्छ जस्तै रिडर राइट युजरको लागि ओनरको लागि र तपाईको रिडर राइट ग्रुपको लागि रिड भनेको के हुन्छ तपाईको सिर्फ अरुको लागि मात्रै हुन्छ ल सो म यो दुईटैको लागि एकैचोटी गर्न चाहन्छु थ्रु द आउट फोल्डरलाई नै लिएर ल सो कसरी गर्ने त chmod गर्ने हैन के गर्ने फर्स्ट युजरको लागि ओके आई वान्ट टु गिभ रिड एन्ड राइट ओन्ली भनेको रिड र राइट भनेको कति राइट भनेको तपाईको कति हुन्छ 2 रिड भनेको कति हो तपाईको रिड भनेको 4 त्यही हो नि हैन यहाँनेर यहाँ पछाडी हेर्न मन लाग्यो भने रिड भनेको 4 राइट भनेको 2 भने चाहिँ कति हुन्छ 6 हैन अनि अर्को तपाईको के को लागि जस्तै यसलाई 7 नदिँदा पनि हुन्छ 7 अर्कोलाई म के गर्छु 6 पर्मिसन नै दिएँ मैले 6 भन्दा नि अर्कोलाई पनि म दिएँ र लास्टको लागि चाहिँ मैले के गर्नु पर्यो रिड र एक्जिक्युट गर्न पर्मिसन पास फरवर्ड यो चाहिँ के हो तपाईको -r रिकर्सिभली एन्ड द पर्मिसन इज दिस वन फरवर्ड अब जस्तै हामीले त के गर्नु छ यहाँ त chmod अप्सन अनि त्यसपछि के गर्ने तपाईको अब पार्टिकुलर मोडहरु दिने के दिने हैन के दिन सक्नुहुन्छ तपाईले त्यो कुराहरु के गर्न सक्नुहुन्छ यो गर्न सक्नुहुन्छ जस्तो मैले के गरे फरवर्ड फर CCNA नै होला CCNA नै छ ल सो मैले ll CCNA हेर्दा एकैचोटी चेन्ज भएर आयो सबैको लागि चेन्ज भयो के जस्तै यसमा के छ तपाईको रिड राइट एक्जिक्युट अनि के छ तपाईको रिड एन्ड राइट अनि के यसमा फुल पर्मिसन यसमा फुल पर्मिसन छ अगाडि के थियो पर्मिसन फुल पर्मिसन थियो अनि रिड एन्ड राइट पर्मिसन अझै तपाईले चेन्ज गर्न मन लाग्छ नि चेन्ज गर्दाखेरि भयो ल तपाईले अझै मलाई हेर्नु पर्यो जस्तै मलाई अलिकति चेन्जेस गर्न मन लाग्यो मलाई आई वान्ट टु मेक ओन्ली 6 ओभर हियर र वर्बहरु हेर्न पनि चाहन्छु भनेपछि के भन्नु यहाँ देखाउँछ ल तपाईलाई मोड अफ CCNA भर्बर्स भनेको चाहिँ मेसेज देखाउँछ भनौं न के भयो भनेर अब के भयो त के भयो भन्ने लाग्यो भने चाहिँ आफूले म्यानुअली हेर्दाखेरि अगाडि नै मेसेज आओस् भन्नुहुन्छ चाहिँ यसरी देखाउँछ मोड अफ CCNA तपाईको चेन्ज फ्रम के भयो 0775 बाट चाहिँ तपाईको 765 मा तपाईको चेन्जेस भएर गयो बुझ्नु नि पहिला तपाईको रिड राइट एक्जिक्युट थियो अहिले रिड राइट एक्जिक्युट नै छ मैले 7 नै दिएँ युजरको लागि अर्कोको लागि रिड राइट एक्जिक्युट थियो अहिले चाहिँ रिड र राइट मात्रै पर्मिसन दिएँ हो नि त हैन अनि त्यसपछि मैले रिड र राइट मात्रै सरी रिड र एक्जिक्युट मात्रै दिएँ त्यो पनि ठीक छ त्यति मात्रै पर्मिसन भयो भने चाहिँ मैले तपाईको ग्रुपको लागि पर्मिसन चेन्ज गरेछु त्यो कुरा भन्यो अनि फाइल.1 को लागि पनि चेन्ज भयो फाइल.ccna पनि चेन्ज भयो
ccna.file.2 को लागि पनि चेन्ज भयो, ccna.file.3 को लागि पनि चेन्ज भयो कि भनेको कुनै पनि फोल्डरमा भित्र तपाईँको डिफ्रेन्ट फाइल्सहरू छ र त्यसको लागि तपाईँले एकैचोटि म चेन्जेस गर्छु नि हैन, म इन्डिभिजुअल गर्दिनँ, म यो फाइल भनेको मेबी ccna भित्रको सबैलाई एउटै पर्मिसन लागोस् भन्नुहुन्छ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, एकैचोटि चेन्ज गर्दा भयो ल। हो त्यसको लागि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, यु हेभ टु युज द रिकर्सिभ। बुझ्नुभयो, के गर्नु पर्यो तपाईँको रिकर्सिभ गर्नु पर्यो ल। भनेको चेन्जेस गर्नको लागि सजिलो छ, तपाईँले केही गर्नु पर्दैन। यु मे अन द लाइक रुट युजर, यु मे अन द नर्मल युजर, नो इस्यु, cs मोड हैन। यो भनेको चाहिँ के भन्छ तपाईँको, यो चाहिँ युज फर वाट, फर चेन्जिङ पर्मिसन भनौँ न एकछिन, फर पर्मिसन्स ल, पर्मिसन चेन्ज गर्नको लागि cs मोड गर्ने। त्यस पछाडि के गर्ने तपाईँको पर्मिसन अफ फर, सुरुको लागि के गर्ने तपाईँको युजर अनि ग्रुप अनि के गर्ने तपाईँको, अनि त्यस पछाडि अदर्स, अनि के गर्ने त्यस पछाडि पाथ अफ अझ लोकेसन भनौँ न, लोकेसन अफ के हुन्छ फाइल अर डाइरेक्टरी। अब डाइरेक्टरीको लागि पनि लगाएको हुनसक्छ, फाइलको लागि पनि लगाएको हुनसक्छ, सो यसरी गर्ने भनेपछि एक्जाम्पलको लागि चाहिँ के गर्नु पर्यो, मानौँ cs मोड मेबी आई वान्ट टु डु समथिङ लाइक द अहिले जस्तो 776 गरेँ हैन, कसको लागि मेबी तपाईँको ccna भित्रको तपाईँको कुनै पनि एउटा फाइल बानको लागि हुनसक्छ, यसरी गर्ने। मलाई इफ यु आर टु डु अल गर्नु छ, सबैको लागि गर्नु छ भने चाहिँ के गर्ने, cs मोड -r ccna गरेर भनेको यो चाहिँ के गर्ने तपाईँको रिकर्सिभ भनेको के हुन्छ, फर अल फाइल्स एन्ड सब डाइरेक्टरिज, सबैको लागि भनौँ न, डाइरेक्टरिज एन्ड सब डाइरेक्टरिज, डाइरेक्टरी एन्ड सब डाइरेक्टरी अफ वाट, अफ ccna ल। ccna भित्र पनि जति सबै पनि छ त्यो सबैको लागि नै हामीले गरेको हो कि यो भनेको चाहिँ है, रिकर्सिभ वेमा गरेको। अब अरू तपाईँले हेर्दाखेरि हुन्छ त फरक पर्दैन जति नै हेर्दा पनि हैन। अनि अरू भनेको चाहिँ के गर्नु छ, अरू भनेको जस्तै हामीलाई भर्बर्सको थ्रुबाट हेर्नु पर्यो भनेको के चेन्ज भयो त्यो हेर्नु पर्यो भने चाहिँ -v गर्ने, आर गर्ने होइन, भिआर गर्ने होइन, भी मात्रै गर्न सक्नुहुन्छ क्या तपाईँले। सो यसले चाहिँ के गर्छ तपाईँको रिकर्सिभ के भन्छ भर्बर्स, सो भर्बर्स ल, भर्बर्स PRS सो यो सो गर्छ ल, तपाईँले भनेको मेसेज सो गर्छ, सोज मेसेज अफ, सो मेसेजेस फर अल चेन्जेस ल, के चेन्जेस भयो भन्ने मेसेजहरू देखाउँछ कि। सो यसरी चाहिँ हामीले cs मोडबाट गर्न सकिन्छ। अब जस्तै तपाईँले चाहिँ होइन मलाई यो तिनटै लेख्न मन छैन, म एउटै मात्रै चेन्जेस गर्न चाहन्छु कि एड गर्न चाहन्छु कि, म एउटा पार्टिकुलर पर्मिसनलाई के गर्न चाहन्छु, भनौँ आई वान्ट एडिट। जस्तै अहिले म हेर्छु भने त मसँग के छ हेरौँ न, एलएल गरेर मैले हेरेँ, म एबिसीमै गएँ, म जस्तै मलाई यो एबिसी भन्नेमा मलाई जस्ट एक्जिक्युट तिनटैमा एड गर्नुपर्ने छ, या एक्जिक्युट मलाई के गर्नु छ एड गर्नु छ कि राइट नाउ, बुझ्नुभयो नि। एक्जिक्युट भन्ने चाहिँ मलाई के गर्नु छ तपाईँको राइट सरी के भन्छ चेन्ज गर्नुपर्ने छ भने मैले कसरी गर्न सक्छु त भन्ने कुरा आउँछ ल। सो यु क्यान डु एड गर्नु पर्यो कि, मलाई अगाडिको पर्मिसन हटाउनु परेन, बुझ्नुभयो नि। मलाई अगाडिको पर्मिसन के गर्नुपर्ने हटाउनु परेन, तर म जस्ट के गर्नु पर्यो एड गर्नु पर्यो भने कसरी गर्ने भन्दा cs मोड गर्ने, बुझ्नुभयो नि। cs मोड गरेर के गर्ने तपाईँको प्लस गर्ने अनि यु क्यान गिभ द एक्जिक्युट कमान्ड फर वाट, फर एबिसी भयो। सो हियर यु क्यान सी द्याट तिनटैमा के भयो तपाईँको अगाडिको पनि हटेन, नत्र फेरि हट्छ है, बुझ्नुभयो नि, नत्र के हुन्छ हट्छ ल, रिमुभ हुन्छ। एड भयो, इभन यु क्यान डु द्याट लाइक यो गर्न सक्नुहुन्छ, हटाउनु पर्यो फेरि के गर्नु पर्यो तपाईँको हटाउनु पर्यो। के भन्दैछ तपाईँको सरी, मोड अफ एबिसी चेन्जेस फ्रम 775 भनेको रिड राइट एक्जिक्युट थियो, रिड राइट एक्जिक्युट थियो, रिड र एक्जिक्युट थियो, त्योबाट चेन्जेस भएर के भयो तपाईँको रिड राइट रिड मात्रै आयो कि। किन मैले के गरेँ तपाईँको कम्प्लिटली आई चेन्ज द वाट, मैले कम्प्लिटली तपाईँको त्यसको एक्जिक्युट हटाइदिएँ ल। अगाडि चाहिँ मैले के गरेँ एक्जिक्युट एड गरेँ, मेबी लाइक यसरी नै तपाईँले गर्न सक्नुहुन्छ ल। हटाउनु छ भने हाइफन सरी -x, एड गर्नु छ भने प्लस ल, एक्स मात्रै होइन यु क्यान डु लाइक तपाईँको डब्लु पनि गर्न सक्नुहुन्छ। डबल त अहिले बाई डिफल्ट नै छ, चेन्जेस त केही पनि हुँदैन,
हैन सो यो गर्दाखेरि भयो एड गर्नु पर्यो भने यसरी मैले हटेछ होला त्यो पनि सो मलाई एड गर्नु पर्यो मैले के गर्नु पर्यो प्लस डब्लु र एक्स एड गर्नु पर्यो यो चाहिँ हटेछ ल अगाडिको हाइफन सरी माइनस भनेको हट्छ एड गर्नु पर्यो भने यसरी एड गर्दै जाँदा हुन्छ तीनटै एड गर्नु छ भने तीनटै एड गर्दा पनि भयो जस्तो मैले तीनटै एड गर्यो भने के हुन्छ सबै जान्छ नि त सबै एड हुन्छ नि त हैन फुल पर्मिसन आयो ओके सो त्यसरी तपाईले के गर्न सक्नुहुन्छ हटाउनु पर्यो रिमुभ गर्नु पर्यो भने चाहिँ यु क्यान डु द्याट ल लाइक दिस अगाडिकै पोजिसनमा आउँछ त्यस्तो त हुँदैन ओके सो यदि तपाईलाई कुनै पनि एड र रिमुभ गर्नु पर्यो एड र रिमुभ पर्मिसन ल भने चाहिँ के गर्न सक्नुहुन्छ सिम्पल cs मोड प्लस गर्ने या माइनस गर्ने अनि के गर्ने फाइल या फोल्डर नेम रिकर्सिभ गर्नु पर्यो फेरि हाइफन आर सबैको लागि गर्नु पर्यो भने के गर्ने हाइफन आर गर्ने ल अब फाइल नेम दिने एबिसी गरे मैले भयो तपाईले रिमुभ गर्नु पर्यो भने के गर्न सक्नुहुन्छ cs मोड के गर्ने हटाउने ओके मैले राइट एक्जिक्युट हटाइदिन्छु सबैबाट कसको लागि ठीक छ एबिसी को लागि मैले हटाइदिएँ हैन इभन डु फर्दर रिकर्सिभ वे रिकर्सिभ भनेको सबैको लागि त्यही होस् भन्नुहुन्छ भने चाहिँ के गर्न सक्नुहुन्छ cs मोड हाइफन आर रिकर्सिभ के गर्ने अब जे गर्न मन छ त्यो गर्दा भयो मेबी म राइट एड गर्न चाहन्छु हैन फरवर्ड फर मेबी सिसिएनए सो रिकर्सिभ वेमा गर्न छ भने यो गर्दा भयो प्लस इफ यु एड मोर थिङ लाइक अ बर्बर्स चेन्जेस के हुँदैछ भन्नु पर्यो भने त्यो एड गर्दै जाँदा हुन्छ ल त्यसमा कुनै पनि फरक छैन राइट फरवर्ड abc.txt भनेर यसरी गर्न सक्नुहुन्छ ल एड गर्नु पर्यो भने यो जुन कमान्डहरु छ रिकर्सिभ बर्बर्स भन्ने यो चाहिँ सपोर्टिभ कमान्डहरु त्यो तपाईले एड गर्न सक्नुहुन्छ ल स्मल भीहरु चाहिँ यिनीहरु के सेन्सिटिभ हो कि क्यापिटल भी पनि गर्न मिल्छ यो डब्लु हरु स्मल एक्स डब्लु हरु हेर्दाखेरि भयो जस्तो तपाईले के गर्न सक्नुहुन्छ cs मोडमा के हुन्छ स्मल ल आर चाहिँ क्यापिटल रिकर्सिभले के काम गर्छ भन्नुभयो मिस यो हजुर रिकर्सिभले के काम गर्नुभयो रिकर्सिभ भनेको जस्तै यस्तो हो जस्तै तपाईलाई के चेन्ज गर्न मन छ भने हाम्रो अहिले हेर्ने जस्तै हामी यहाँ जान्छौँ भने जस्तै यहाँ गए मलाई हेर्नु छ मलाई अहिले डकुमेन्ट भित्र छु र डकुमेन्ट भित्र मैले के छ सिसिएनए भन्ने भित्र सिसिएनए छ हैन जस्तै सिसिएनए भित्र के छ तपाईको सिसिएनए भित्र जस्तै मलाई यसरी गर्नु छ ls-r मैले के गरे सिसिएनए गरे भनेपछि के छ भन्नु त मसँग सिसिएनए छ सिसिएनए भित्र फेरि के छ सिसिएनए1 छ सिसिएनए1 भित्र तपाईको के छ file1.txt file2.txt file.txt छ अनि सिसिएनए भित्र सिसिएनए1 छ बुझ्नुभयो नि भनेपछि मलाई एकमुष्ट सबैमा चेन्जेस गर्नुपर्छ भनेको चाहिँ म यो फोल्डर त्यो भित्र जति पनि कन्टेन्टहरु हुन्छ त्यो सबैको लागि एउटै म के गर्छु तपाईको पर्मिसन भन्नु पर्यो भने चाहिँ तपाईले के गर्न सक्नुहुन्छ त्यो लगाउन सक्नुहुन्छ बुझ्नुभयो हजुर ओके सो त्यसको लागि चाहिँ रिकर्सिभ गर्नु पर्यो न त इन्डिभिजुअल गर्दै जानु फोल्डरमा लगाउने बित्तिकै भित्र अटोमेटिक हुनुपर्ने हैन र हुँदैन त्यसमा के हुन्छ अरु सब फोल्डरहरु हुन्छ त्यही भएर यु हैव टु डु द रिकर्सिभ ल बुझ्नुभयो जस्तो विन्डोजमा त हामी बाहिर फोल्डरमा लगाउँदाखेरि भित्र सबैमा हुन्छ इनहेरिटेन्स हुन्छ नि त त्यहाँ त त्यो हुँदैन त्यसमा चाहिँ के हुन्छ तपाईको रिकर्सिभ हुन्छ ल त्यही भएर यसमा चाहिँ के गर्नुपर्छ फर अल को लागि चाहिँ रिकर्सिभ गर्ने है जहिले पनि बुझ्नुभयो नि बाहिर पर्मिसन बेग्लै भित्र एउटै हुन्छ त्यही कुरा नि हामीले देखाएँ मैले जस्तै तपाईको यहाँनिर हेर्नु छ नि त्यो सिसिएनए को लागि पहिला के थियो इफ गयो भयो त्यही के चाहिँ सिसिएनए को लागि तपाईको यो पर्मिसन थियो अब यो हामीले पछि एड गरेको हैन तर त्यसको इनसाइड क्या तपाईको लागि के हुन सक्छ डिफरेन्ट पर्मिसन हुन सक्छ त्यही भएर चाहिँ त्यो के भन्छ फोल्डर अनुसार लाग्दैन फाइलहरुको बेग्लै हुन्छ या सब फोल्डरहरुको बेग्लै हुन सक्छ त्यही भएर चाहिँ आफ्नो के गर्ने रिलेटेड मात्रै लगाउने ल यो भयो अब यहाँनिर युजरहरु छ जस्तै अब हामीसँग युजरहरु छ होला छ न त हैन हामीसँग छ नि हैन युजर्सहरु छ सो लेट मी गो ब्याक cd डट गरे ब्याक गर्नु अब यहाँ हेर्छौं भने जस्तै म डकुमेन्ट भित्रै जानु पर्यो अदर तपाईको एलएल डकुमेन्ट्स अनि यहाँ थुप्रै त छ बाइ डिफल्ट जस्तै तपाईले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो तपाईको के भन्छ लाइक युजर्सहरुले तपाईले चेन्ज गर्नु पर्यो के यु वान्ट टु चेन्ज सम अफ द युजर्स अर ओनर अर तपाईको ग्रुप चेन्ज गर्नु पर्यो बाइ डिफल्ट के हुन्छ तपाईको ओनर र ग्रुप भनेर भन्छ ल
भनेको चाहिँ अब हामीलाई गर्नु छ चाहिँ के भन्दाखेरि तपाईको चेन्जिङ वाट युजर्स तपाईको त्यो ओनर भनौँ न एक किसिमले भन्दाखेरि ल त्यो ओनर हुन सक्छ हैन अनि त्यसपछि ग्रुप हुन सक्छ यसलाई तपाईले चेन्ज गर्नु पर्यो के जस्तै अहिले तपाईको बाइ डिफल्ट एउटा युजर 1 भन्ने छ त्यो युजर 1 भन्ने तपाईको जुन ओनर छ त्यो युजर 1 तपाईको एउटा ग्रुप यो ग्रुपमै बिलोङ गरिरहेछ के तर होइन म यो युजर 1 लाई चाहिँ आउन मेक इट एज वाट तपाईको सेल्समा चेन्ज गर या तपाईको सेल्स भन्ने छ त्यसलाई तपाईको त्यसको चेन्ज गरिदिनु पर्यो भने चाहिँ कुनै पनि फाइल्स र डाइरेक्टरीको लागि चाहिँ तपाईको त्यो चेन्ज गर्ने भने कसरी चेन्ज गर्न सकिन्छ भन्ने कुरा आउँछ कि राइट नाउ अहिले हामीसँग के छ युजर 1 अनि युजर 1 नै छ ल सो हामीसँग आई थिंक देयर इज अ सेल्स अल्सो ग्रुप के छ तपाईको सेल्सहरु पनि छ त्यो हेर्दाखेरि पनि भयो हैन कसरी हेरिन्छ तपाईको जस्तै हेर्नु पर्यो हैन ट्याग स्ल्याश etc/ gShadow पर्मिसन डिनाइ छ के गर्नुपर्छ स्विच युजर किनभने यो तपाईको सिस्टम फाइल हो यो देखाउँदैन ल cat etc/ gShadow ग्रुप छ नि हैन सेल्स 1 भन्ने ग्रुप छ हैन युजर 1 युजर 2 युजर 3 सेल्स 1 भन्ने ग्रुपहरु छ नि सेल्स सरी सेल्स 1 हैन सेल्स भन्ने ग्रुपहरु छ जस्तै युजरहरु चाहिँ के छ तपाईको युजर्सहरु चाहिँ युजर 1 युजर 4 युजर 5 पनि त छ नि त हैन सो यिनीहरुको लागि जस्तै युजर 2 युजर 3 छ नि त हैन तपाईसँग ग्रुपहरु सो इफ यु वान्ट चेन्ज दैट देन चेन्ज गर्न सक्नुहुन्छ अहिले हामी युजर 1 मै छौं तर एउटा कुरा ध्यान दिनु होला यहाँ के हुन्छ भने कुनै पनि युजरलाई हामीले चेन्ज गर्न चाहन्छौं भने वी नीड अ रुट युजर पर्मिसन ल जहिले पनि यस अफ कोर्स एज अ फाइल बेसिसमा चाहिँ तपाईले कतिपय पर्मिसन्सहरु चेन्जेस गर्न पाउनुभयो ओके यु क्यान चेन्ज दैट नो इश्यू फर दैट के त्यो तपाईले पर्मिसनहरु चेन्ज गर्नुभयो लाइक रिड एक्जिक्युट त्यो गर्नुभयो एज अ ओनरको थ्रुबाटै तपाईले गर्न सक्नुभयो त्यो प्रब्लम भएन तर यदि युजर चेन्ज गर्दाखेरि ग्रुप चेन्ज गर्दाखेरि ओनरशिप चेन्ज गर्दाखेरि स्पेशली चाहिँ अहिलेको पर्मिसन्सहरु थियो त्यो कतिपय पर्मिसन्सहरु एलाउ गर्यो तपाईलाई तर ओनरशिप नै चेन्ज गर्दाखेरि चाहिँ एउटा कुरा के चाहिन्छ भन्दाखेरि हामीलाई चाहिँ के हुन्छ नि यो हामीले जुन चलाइरहेछ त्यो नन पावरफुल युजर हो त्यही भएर हामीलाई पावरफुल युजरको के चाहिन्छ सपोर्ट चाहिन्छ ल सो मैले के गरेँ भन्दाखेरि राइट न आउन मेक अ चेन्ज हो कि म चेन्ज चाहिँ गरे जस्तो गर्न चाहन्छु कि आउन मेक अ चेन्ज ल जस्तै मैले हेरेँ एलएल गरेँ हेरेँ मसँग के छ फाइल्सहरु छ यहाँनेरि पर्मिसन्स भन्ने फाइल रहेछ ओके आउन गो ब्याक टु दि cd/ केमा गएँ म मानौ म डकुमेन्ट्समा गएँ ल यहाँनेरि हेर्न चाहन्छु मैले अरूको लागि हेर्न म abc2.txt को लागि हेर्छु युजर ओनर भनेको युजर 1 छ अनि त्यसपछि अर्को के छ युजर तपाईको के छ युजर 1 भने कि मेरो ग्रुप छ कि सो मलाई चेन्ज गर्नु पर्यो ल एउटा युजर मलाई के गरिदिनु पर्यो चेन्ज गर्नु मलाई युजर चेन्ज गर्नु पर्यो म यो रुट युजरको लागि बनाउनु पर्यो कि मानौ या युजर 2 भन्ने छ नि त हैन सो कसरी गर्न सक्छु chown भनेको चेन्जिङ के ओनरशिप फर व्हाट कुन युजरको लागि तपाई चेन्ज गर्न चाहनुहुन्छ म बनाउन चाहन्छु युजर 3 ले तपाईको त्यो पर्मिसन लियोस् के कसको लागि abc2.txt के भन्नु पर्मिसन डिनाइड भन्यो ल यो पर्मिट गर्दैन किन भन्दाखेरि जस्तै हामीले चेन्ज यो त नन पावरफुल युजर हो नि एगेन कुन युजर हामीले चलाइरहेको युजर कुन छ युजर 1 भनेपछि त्यो त नन पावरफुल युजर हो नि त सो यो पर्मिसनहरु तपाईले एलाउ गर्दैन कि सो व्हाट यु हैव टु डु यु हैव टु स्विच द रुट पर्मिसन चाहियो कि हामीलाई भयो अब चाहिँ के गर्न सक्नुहुन्छ नाउ यु क्यान मेक अ चेन्ज हेरौँ एकचोटि सरी यो देखाइरहेको छ abc.2 छ म यो चेन्ज गर्न चाहन्छु म युजर 3 बनाउन चाहन्छु सो के गर्न सक्नुहुन्छ तपाईले चेन्ज ओनरशिप फर व्हाट फर युजर 3 आई थिंक सो युजर 3 हुनु पर्ने हो क्यापिटल स्मल छ भने चाहिँ लिदैन है अनि कसको लागि तपाईको abc2.txt हेरौँ न फेरि हेर्नु त यो युजर कसको लागि ग्रुप केमा छ ग्रुप युजर 1 भित्रै छ तर युजर को हो युजर 3 हो म यो ग्रुप पनि चेन्ज गर्नु पर्यो आउने चेन्ज ग्रुप कुनै तपाईको त्यसको इनसाइडलाई पनि गर्दा भयो रिकर्सिभ गर्दाखेरि भयो सेम फिचर यसमा पनि तपाईको chown -l त्यही हो ल अब जस्तै तपाईको के गर्नु पर्यो तपाईको रिकर्सिभ गर्नु पर्यो त्यहाँ भित्रका फाइल्स फोल्डर सबैको लागि चेन्जेस गरिदिनु पर्यो हेर्नु पर्यो कसले के चेन्जेस गर्नु भयो चेन्जेसहरु के हुँदैछ त्यो हेर्नु पर्यो त्यो सबै गर्न सक्नुहुन्छ के तपाईहरुले जस्तै भनेको कस्तो भने मलाई फेरि चेन्जेस गर्न मन लाग्यो ल म यो युजर 3 छ मेबी आई थिंक युजर 2 पनि छ मसँग सो मलाई युजर 2 चाहिँ अझ मानौ न मलाई ब्याक टु युजर 1 नै ल्याउनु पर्यो अझ तपाईको यसो गर्नु पर्यो मलाई ब्याक टु युजर 1 नै ल्याउनु पर्यो सो कसरी गर्न सक्छु त म
cs own ओके मलाई चाहिँ हेर्नुस् होला मेसेज के चेन्जेस भयो भन्ने मेसेज हेर्नुस् हो सो मैले के गरेँ त्यो मेसेज हेरेँ र मलाई के गर्नु छ भन्दाखेरि मेरो यो युजर 1 मा ब्याक ल्याउनु छ र तपाईको ग्रुप त्यो अहिलेसम्म हामी चेन्ज गर्छौं ग्रुप 1 अहिले हामीले चेन्ज गर्नु छ हैन abc2.txt गर्नु छ के भन्यो चेन्जिङ ओनरशिप फ्रम द abc2.txt को युजर 3 को ओनरशिप थियो अहिले के भएर गयो तपाईको युजर 1 मा चेन्ज भयो ल सो भर्बर्स भनेको चाहिँ के हो तपाईको इट विल शो यु द मेसेजेस ओके के चेन्जेस भयो त खासमा इन्टरनल प्रोसेस के भयो त त्यसमा भन्ने कुरा देखाइदिन्छ के तपाईको सो त्यसो गर्दा यसो भएछ है भन्ने कुरा आओस् भन्ने मात्रै हो के हामीले थाहा छ भने त्यो नगर्दा हुन्छ त्यो -b नगर्दा हुन्छ ल तपाईले जस्ट त्यसले चाहिँ तपाईको यो चेन्जेस भयो है भन्ने कुरा चाहिँ देखाइदिन्छ भन्ने मात्रै हो ल टेक्स्टमा भयो अब मलाई के गर्नु छ कुनै पनि एउटा फोल्डरको लागि मेबी आई वान्ट टु डु द रिकर्सिभ वे ओके मैले ll गरे सो यसमा ccna गर्छु अनि के छ तपाईको यहाँनेरि युजर 1 छ हैन युजर 1 छ जस्तै म file2.txt को लागि चेन्ज गर्नु पर्यो यसलाई रुट बनाउनु पर्यो ल सो के गर्न सक्छु चेन्ज ओनरशिप अफ व्हाट फर व्हाट रुट चेन्ज ओनरशिप टु रुट फर व्हाट फर तपाईको ccna भित्रको file2.txt को लागि ल सो ll ccna भनेपछि के भयो यसको लागि मात्रै चेन्ज भएर गयो हो त्यही हो नि हैन जस्तै मैले के गरे मानौ आई वान्ट टु डु वन थिङ फर व्हाट फर ccna ll ccna को लागि के हो रुट ll ccna हेर्नु ल अब यहाँ देख्न सक्नुहुन्छ बाइ डिफल्ट के हुन्छ ccna को लागि रुट अरे यो फोल्डर हो नि त हैन ccna को लागि के छ रुट छ तर ccna भित्रका अरु फाइल हो के नि हो हेर्नु त ccna1 file1 file2 तिनीहरुको लागि के छ बुझ्नुभयो चेन्जेस हुँदो रहेछ कि हुँदैन रहेछ त हुँदैन रहेछ हिमाल सरले बुझ्नुभयो चेन्जेस हुँदो रहेछ हैन चेन्जेस भएन चेन्जेस भयो कि भएन हेर्नु त ccna को लागि मैले युजर ओनरशिप के बनाए रुट बनाए ccna भित्रका अरु फाइलहरुको लागि के छ फेरि डिफल्ट नै छ पुरानै छ पुरा यसलाई त मैले अघि चेन्ज गरेको है फेरि माथि त्यो नबिर्सिनु होला भनेपछि चेन्जेस नहुँदो रहेछ भन्ने बुझ्नु पर्यो कि त्यसको इनसाइडको फाइल्स या सब डाइरेक्टरीहरुको लागि चेन्ज नहुँदो रहेछ हिमाल सरले रिकर्सिभ गर्दिएको भए त लिन्थ्यो हैन त्यो भएको सम्म रिकर्सिभ गर्नुपर्ने हुन्छ के त्यसो गर्दा म सबैको लागि नै गर्छु त्यहाँ भित्र जति पनि कन्टेन्ट हुन्छ आउन मेको चेन्ज भन्नुहुन्छ भने चाहिँ के गर्नु रिकर्सिभ गर्नु पर्यो के हिमाल सरले अब बुझ्नु पर्यो रिकर्सिभ भनेको हजुर हजुर ओके अब चाहिँ जे होस् मलाई के गर्नु छ मलाई सबैको लागि चेन्जेस गर्नु छ दैट मीन्स अन्डर ccna वाट एभर द फाइल्स अर सब डाइरेक्टरी पछि गएर तपाईले बनाउनुहुन्छ या छ त्यसको लागि म के गर्छु सबैको लागि आई वान्ट टु मेक इट एज अ रुट अर द मेबी लाइक युजर 3 बनाउनु पर्यो ओनरशिप ओके सो कसरी गर्ने त त्यसको लागि चाहिँ cs own -r recursive if you want to see the messages changing messages then forwards otherwise not कसको लागि तपाईको ccna को लागि अब चाहिँ हेर्न सक्नुहुन्छ के भयो के भित्र छु म मेबी लाइक आई थिंक recursive sorry दिनमा cs1 -l के भयो cs1 ठीक छ त recursive capital R ठीक छ अप्सन अनि रिफरेन्स गर्नु पर्यो ठीक छ यसमा नो इश्यू फर दैट हामी युजरमै छौं changing all recursive maybe ccna भित्र रहेछ पनि युजर नि दिनुपर्छ होला नि ग्रुपहरु युजर ओके युजर खोइ त सान्सी कति तपाईको युजर 3 हो भयो ओके यो हेर्दाखेरि हुन्थ्यो मेसेज अब त्यो मेसेज देखाएन बाइ डिफल्ट सेम थियो चेन्ज भइसकेको थियो भयो बाइ डिफल्ट रिटर्न भनेको तपाईको सेम छ त्यो मैले चेन्जेस गरिन नि त युजर 3 नै थियो त्यही भएर जस्तै मैले ब्याक टु फेरि युजर 1 ल्याउनु पर्यो मानौ युजर होला युजर 2 बनाउनु पर्यो भयो अब चाहिँ युजर 3 बाट केमा गयो युजर 2 सबैलाई गयो ल ccna भित्र जति पनि थियो त्यो सबै चेन्जेस भएर गयो सो यसरी चाहिँ हामीले के गर्न सक्छौं जस्तै ll गरे हेर्नु पर्यो म ccna गरे हेरे भने सबैको लागि के छ युजर 2 भयो यो ग्रुप चेन्ज गर्नु पर्यो मलाई आई वान्ट टु मेक अ चेन्ज अन द ग्रुप कसरी गरिन्छ ग्रुप चेन्ज गर्नु पर्यो भने cs own गर्ने अनि त्यसपछि के गर्ने युजर 2 भनेको अगाडिको फर्म अगाडिको जुन सेक्सन छ त्यो भनेको चाहिँ तपाईको ग्रुप सरी युजर हो ल ओनर हो भनौं न अगाडिको जुन छ त्यो चाहिँ ओनर हो कोलन पछाडी जुन दिन्छौ हामी त्यो चाहिँ के हो तपाईको माने हामीसँग सेल्स भन्ने छ है हो त्यो भनेको चाहिँ मेरो के हो ग्रुप नेम हुन्छ ल अनि अब फाइल नेम दिन मन छ भने फाइल नेम दिने अब कुनै एउटा दिन मन छ भने ccna भित्रको लागि मलाई एउटाको लागि चेन्ज गर्नु पर्यो अहिले file3.k को लागि txt को लागि हैन
हेर्नुपर्ने थियो जस्तै मैले फाल्टु.txt को लागि पनि चेन्ज गर्नु पर्यो ल फाल्टुको लागि पनि चेन्ज गर्नु पर्यो बट आई वान्ट टु सी दैट मेसेजेस पहिला के थियो युजर 2 युजर 1 थियो भनेको ग्रुप युजर 1 थियो ओनर युजर 2 थियो तर अहिले के भयो तपाईको ओनर युजर 2 नै छ ग्रुप चाहिँ के भयो तपाईको सेल्समा गयो ल भनेपछि तपाईले यसरी के गर्न सक्नुहुन्छ एलएल सानो भित्र जानु भने यो देख्न सक्नुहुन्छ कि चेन्जेस गर्यो हामी भनेपछि ग्रुप मैले केमा लगेर एड गरे सेल्स भित्र लगेर एड गरे सो यसरी तपाईले ग्रुपहरु चेन्जेस गर्न सक्नुहुन्छ अब फेरि सेम फिचर है म सबैको लागि नै गर्छु नि हैन आई वान्ट टु मेक अ चेन्ज टु अल फेरि के गर्ने फेरि तपाईको रिकर्सिभ गर्ने सेम फिचर यहाँसम्म केही डाउट छ तपाईले के सोध्नु छ सो युजर चेन्ज गर्नु पर्यो भने चाहिँ के हुँदो रहेछ तपाईको बाइ डिफल्ट जस्तै मैले के गरे तपाईको कुनै पनि जस्तै हामीले हेर्ने भने जस्तै मैले लेट मी कपी वान थिङ यो अलिकति डिफरेन्ट मैले कपी गर्ने ट्राई गर्छु यो सुरुको के हुन्छ नि तपाईको युजर 2 जुन छ यसमा त्यो भनेको चाहिँ तपाईको के हो यो भनेको चाहिँ तपाईको के भन्छ ओनर हो अदर ग्रुप त्यसपछि तपाईको सेल्स भनेको चाहिँ को तपाईको यो भनेको चाहिँ ग्रुप हो ल ग्रुपको ओनरशिप सो तपाईले चेन्जेस गर्नु पर्यो यहाँ के हुन्छ नि एउटा कुरा तपाईले ध्यान दिनु होला डिफल्टमा नन परमिसन युजर ओन्ली पावरफुल युजर भन्नु न ओन्ली पावरफुल युजर कैन मेक मैले अघि देखाए नि हैन दिदैन ल चेन्जेस टु व्हाट ओनरशिप ल ओनरशिप चेन्जेस गर्न चाहिँ तपाईको पावरफुल युजरले मात्रै गर्न सक्छ सो त्यही भएर चाहिँ इफ यु आर अन द नन पावरफुल युजर देन स्विच टु व्हाट रुट ल रुटमा स्विच गर्ने अनि यो मोडबाट मात्रै हामीले गर्नुपर्ने हुन्छ सो सीएस ओन चेन्ज ओनरशिप सीएस ओन चेन्ज ओनरशिप कसको लागि हैन कसको लागि गर्ने त सुरुमा के गर्न सक्नुहुन्छ यहाँनेरि युजर दिन सक्नुहुन्छ त्यसपछि तपाईले के हुन्छ फाइल अर डाइरेक्टरी यो गर्नु छ ग्रुप चेन्ज गर्नु पर्यो भने चाहिँ तपाईको सीएस ओन युजर ओनर भनौं न कोलन ग्रुप के हो तपाईको पाथ अफ फाइल अफ डाइरेक्टरी भयो यति दिनु पर्यो सो जस्तै अब सेम एक्जाम्पल सीएच ओन म होइन अरू केही चेन्ज गर्दा म सिर्फ ओनरशिप मात्रै चेन्ज गर्नु पर्यो भने अरू दिनु पर्दैन ल ओनरशिप मानौ मसँग भएको कति छ तपाईको युजर 3 गरे मैले टु होम मेबी abc.1 यसरी गर्न सक्नुहुन्छ सीएच ओन हाइफन आर रिकर्सिभ गर्नु पर्यो कसको लागि युजर 3 फरवर्ड मेबी सिसेनी यु क्यान डु लाइक दैट ग्रुप चेन्ज गर्नु पर्यो सीएच ओन कसको लागि के गर्ने युजर 3 स्पेस नदिकन कोलन मेबी ग्रुप दिने कुनै एउटा ग्रुप दिए मैले कसको लागि मानव सिस्यानी भित्रको लागि तपाईको फाइल.txt को file1.txt को लागि यसरी चेन्ज गर्न सक्नुहुन्छ अब रिकर्सिभ गर्नु पर्यो हेर्नु पर्यो त्यो आफ्नो त्यो चाहिँ एडिसनल कमान्डहरु हो हेल्प कमान्डहरु भनौं न एकछिन सो भर्बर्स हेर्नु पर्यो रिकर्सिभ हेर्नु पर्यो तपाईको इच्छा अनुसार तपाईले हेर्न सक्नुहुन्छ ल युजर 2 कोलन मानव सेल्स फरवर्ड पर्सिसन सो यसरी तपाईले के गर्न सक्नुहुन्छ त्यो चेन्जेसहरु गर्न सक्नुहुन्छ ल हेल्प कमान्डहरु चाहिँ त्यही है जस्तै तपाईले सीएच ओन अथवा तपाईले के गर्नु पर्यो अगाडिको तपाईको मोड चेन्ज गर्नु पर्यो भने पनि हेल्प गर्न सक्नुहुन्छ हैन र तपाईले अरु एडिसनल कमान्डहरु के हुँदो रहेछ भनेर हेर्नु पर्यो भने सीएच ओन आइफन हेल्प गर्न सक्नुहुन्छ सो यसरी तपाईले चाहिँ हेर्न सक्नुहुन्छ यो चाहिँ हेल्प कमान्डहरु हेर्नु पर्यो भने त्यो फाइलहरु हेर्नु पर्यो भने त्यो गर्न सक्नुहुन्छ जस्तै तपाईले क्याट गर्नु फरवर्ड फरीवान चेक सरी मेन के हेर्नु पर्यो त्यो सीएस मोडको लागि हेर्नु पर्यो के हो त सीएस मोड भनेको चेन्ज फाइल मोड बिट ल बिटमा चेन्ज गर्दो रहेछ हैन त्यो कुराहरु हेर्नु पर्यो सीएस मोड गर्ने अप्सन दिने अनि के गर्नु छ मोडहरु दिन सक्नुहुन्छ अक्टेल मोडहरु दिन सक्नुहुन्छ अक्टेल भनेको चाहिँ जम्मा कति हुन्छ तपाईको 7 वटा हुन्छ के त्यही भएर त्यो अक्टेट भन्छ हैन के गर्नुपर्ने छ यहाँ देखाउँछ अनि त्यसपछि तपाईले एड गर्नु पर्यो हटाउनु पर्यो सबै लेखेको हुन्छ ल त्यही भएर चाहिँ गाह्रो नमान्ने हेर्ने ल यहाँ नै देखाउँछ क्वाइट ब्याक आउनको लागि मेन सीएच ओन ल सीएच ओन भनेको के हो त भन्दा
ओनर एन्ड ग्रुप चेन्ज गर्नु पर्यो नर्मली यो ग्रुप युजर भन्दा पनि यो युजर भनेको अर्कै सुनिन्छ ओनर नै भन्ने ल ओनर नै भन्छौँ कि हामी भन्नु चाहिँ ओनर नै हो भयो सो यसरी ओनरहरू चेन्ज गर्न मिल्छ सो हेल्प यो हेर्नु पर्यो भने के को लागि युज हुन्छ यसले के गर्छ त होइन खासमा तपाईँको के चाहिँ तपाईँको के भन्छ युजेज छ होइन यसको डिस्क्रिप्सनहरू हेर्दाखेरि भयो के काम गर्छ यसले र के कमान्डहरू चाहिँ हामीले सरी एज अ अप्सन दिन सकिन्छ सो त्यो कुराहरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ ल यसमा अप टु नाउ केही डाउट छ तपाईँलाई के सोध्नु छ एनिथिङ